पार्टी का दसवीं में नजिक आई सको सब का घर में दसवीं को चहल पहल मीठो चोखो पाकेको छ तर हाम्रो घरमा भने बिहान साँझ दुई छाक खानालाई पनि यस्तो धौधौ छ। हजुरले किन यस्तो सानो सानो कुरामा चिन्ता लिनुहुन्छ र? आफूसँग जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। दसैँ आयो भन्दैमा मासु नै खानुपर्छ भन्ने छैन। हामीले जिराको रससँग भात खाएर पनि दसैँ मनाउन सकिन्छ। हुन त हो के रे, तर के गर्नु, तिमीलाई मैले अहिलेसम्म कुनै खुसी दिन सकेको छैन। त्यसमा मैले त केही भनेकी छैन नि छोर। हजुरले मेरा लागि के गर्नु भएन र? मेरै लागि भनेर त्यत्रो वर्ष विदेश बस्नुभयो, तर के गर्ने, हाम्रो भाग्यमा खुसी भन्ने लेखेकै रहेनछ। त्यति टाढा पुग्दाखेरि पनि हाम्रो खुसीमा खै कसको आँखा लागेछ कुनै। हजुर यस्तरी बिरामी भएर घरमै आएर बस्नु परेको छ, तर पनि केही छैन, हजुर मेरो साथमा हुनुहुन्छ, म त्यसैमा खुसी छु। अनि सुन्नुहोस् त, म त्यहाँ काजी साहबकोमा काम गर्न जान्छु, हजुर घरमै आराम गर्नुहोस् है। प्रतिभा, तिमी एक्लै गएर के काम गर्छौ र? म पनि जाउँला नि। हजुर यस्तो बिरामी मान्छे कहाँ जाने कुरा गरेको, हजुर त घरमै बसेर आराम गर्नुहोस्, म गएर आइहाल्छु नि, अलिअलि भए पनि दसैँ खर्च भइहाल्छ। हुन्छ, के बनाऊ र खै? भित्र नास्ता पकाएर राखिदिएकी छु, झिकेर खानु है। हुन्छ, बरु अलिक चाँडो आऊ है। हस्, चिया खानुहोस्, चिया सेलाइसकेको छ। गफ गर्दा गर्दै चिसो भएछ। नमस्कार काजी साहब। नमस्कार, लो बस साइँ। के को बस भन्नुभएको छ? उसलाई त मैले काम गर्न बोलाएको, यसैले सुन त। भन्नुहोस् कजनी साहब। अब दसैँ पनि आइसक्यो, घरको सरसफाइ गर्न भन्न तँलाई बोलाएको, यो घर वरिपरिको झारसार च्यातेर छ्याक्क पारो सफा गर है। हस् मालिक नि, बरु यसो एउटा हैँचा दिनुहोस् न। साह्रै तिर्ख लाग्यो, काम गर्न लागेको पाँच मिनट पनि भएको छैन, कति छिटो तिर्ख लाग्यो तँलाई? अल्छीले जानेको जैसेले जान्दैन भन्थे, साँच्चै हो रहेछ। ठग्न पनि कति जानेको, ला पानी खा। यो पानी खाएर भ्याएर त्यो भाँडो लर घोप्ते नि। मालिक नि, यो हजुरले के भन्नुभएको, मैले भाँडो किन घोप्ट्यो? अझै मुख मुखै लाग्छस्, मैले भनेपछि लर खुरुक घोप्ट्यो न?
लक्ष्मी ए लक्ष्मी हजुर आज हाम्रो घरमा को आएको थियो र हो कोही पनि आ छैन किन हो र अनि यो भाँडो कसले घोप्ट्याएको ए है त साइलीले पानी हार घोप्ट्याइक्यो अनि बाहिर सरेको बेलामा किन घरको काम गर्न लगाएको त नि तपाईँले त कुरै बुझ्नुहुन्न के ऊ बाहिर सरिया छ र यहाँ मैले नै उसलाई घोप्ट्याउन पठाएको कहाँ त्यस्ता छोको खाने त नि हामीले त्यस्ता गरिबहरूले छोको खायो भने त हाम्रो इज्जत माटोमै जान्छ नि तिमीले के कुरा गरे कि यस्तो उनीहरूले छोको खाँदैमा हाम्रो इज्जत कहाँ जान्छ र वाइघाट कुरा नगर न तिमीले मालिक नि अब म जान्छु है अरू काम भोलि आएर गर्छु ल ल भोलि अलि छिटै आइयो नि हस् मालिक नि साइली यसो पर्ख त केही तरकारी सरकारी छ भने यिनलाई दिएर पठाऊ न बिचरा उसको घरमा केही पनि छैन के छ र दिने हो यहाँ पनि त छोरा बुहारी नाति नातिना आउँछन् तिनीहरूले गाउँघरको खाना भने हुरुक्कै गर्छन् अहिले यसलाई दिएर ब्याएर मैले के पकाउने हो र ए बाबा अहिले उनीहरूको घरमा खाने कुरो केही छैन अहिले दिएर पठाऊ न किन साँचेर राख्छौ र उनीहरू आउँदा पुगेन भने त किनेर मैले ल्याइहाल्छु नि साइली यो लिएर जाऊ कमसे कम दुई साक भए पनि पुग्छ लैजाऊ हस् मालिक ल जाऊ जाऊ दसैँ खर्च कति पठाए नि मलाई त अहिले दसैँ खर्च 1,00,000 जति पठाएको छन् जति मासु खानु छ खाऊ भनेछन् अनि तपाईँको नि मलाई पनि तिमीलाई जे गर्न मन लाहा त्यही गर भन्नुभएको छ हो र ए हेर्नु न हेर्नु न त्यो साइली होइन ए हो त नि होइन के लिएर आएकी छिन् त्यो पोकामा खोइ यसले पनि मासु लिएर आएछ कि क्या हो कसले दिएछ पैसा खोइ के को औकातले ल्याउने मासु होइन होला नि कतै काम गरेर ल्याएको यति पैसा पनि त्यही बुढालाई औषध गर्दा ठिक्क छ त्यही त नि जाऊँ न त्यहाँ त्यसलाई जिस्काउन मजा आउँछ कि जाऊँ न जाऊँ होइन साइली कता गएर आइस काजी साहबको घरतिर गएकी थिएँ ए दसैँ आयो त्यही भएर काम गर्न गएको होला होइन हो किन र होइन साइली के लिएर आइस त ए यो काजी साहबकोमा तरकारी फलेको रहेछ त्यही दिनुभएको थियो लिएर आएको अनि तिमीहरू कता गएर आएको त हामी त दसैँ आयो थाहा छैन र मासु लिएर आएको कानो गरुलाई औँसी न पुरीमा यसलाई दसैँको महत्त्व के थाहा तरकारी त कसैले दिएर खाने हो अझै मासु दसैँ आयो भन्दैमा मासु नै खानुपर्छ भन्ने छैन आफ्नो घरमा जे छ त्यही खाएर दसैँ मनाउन नि सकिन्छ सम्पत्ति भयो भनेर कसैले पनि बड्कै झिक्नु पर्दैन ल म त गएँ हेर न यसको फुर्ती जो चोर उसैको ठुलो स्वर के जान दिदी
थपक्क नसुतेर फेरि किन उठि भ्याएको त? कति बेर सुतम त नि? अब तिमी आउँछौ कि भनेर यसो बाटो हेरेर बसिरहेको नि। अनि यो के ल्यायौ त? ए, यो काजी साहबले दिनुभएको तरकारी। दसैँमा कोही पाहुना आउनु भयो भने पकाएर दिन हुन्छ, राख्नु पर्ला यही। हुन्छ हुन्छ, राख। यसपालि त भान्जी जवाई पनि आउने कुरा छ, यही पकाएर खान दिउँला। तर तर के बुढा, टिका लगाएर पो के दिने हो? घरमा एक पैसा छैन, गाउँमा पनि कसैले पत्याउँदैन। ए साँच्ची, त्यही काजी साहबकोमा मागौँला नि। अलिअलि भए पनि दिनुभयो भने त भइहाल्यो नि, मैले काम पनि गरेकी छु। हुन्छ, त्यही गर्ने त होला नि। यो गरिब भएर जन्म लिनु पनि साह्रै गाह्रो हुँदो रहेछ। हिँड्नु जाम्बोभित्र, पकाउन पनि परो, के गरे त। मैले मासु ल्याएको छु, यो पकाउनुहोस्। बाबु, मासु किन ल्याएछ त नि? मैले यहाँ तरकारी काटिसकेको थिएँ। के भयो त नि तरकारी काटेर? आज मासु खाउँला, भोलि तरकारी खाउँला। छोरा, तेरी दिदीले के खायो कि होलि? मलाई त साह्रै त्यसैको मात्रै याद आउँछ। एकपालि फोन गर्न है, बिचरा त्यसले खसीको मासु कति रुचाउँथे। आमा, हजुरले खालि चिन्ता मात्र लिनुहुन्छ। कति भा, हेर त, तिम्रो आमाको फोन आयो जस्तो छ। हेलो छोरी, सन्चै छौ? अँ आमा, हामी सन्चै छौँ। हजुर सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ छोरी। के गर्दैछौ त? भर्खर खाना बनाउनु लाग्यो आमा। छोरी, आज मासु ल्याएनौ? आज त सबैका घरमा मासु खान्छन् नि। यहाँ तेरो भाइले पनि मासु ल्याएको थियो, त्यही भएर तेरो याद आएर मैले फोन गरेको हो। आमा, आज हामीले पनि मासु ल्याएका छौँ, त्यही पकाउन लागेकी छु। ल ल छोरी, साह्रै पिर लाएर फोन गरेको हो, अनि दसैँमा आएछ है छोरी। ल आमा, अहिलेलाई फोन राख्छु है। प्रतिभा, तिमीले आमालाई किन ढाँटेको? कहिले काहीँ नचाहँदा नचाहँदै पनि ढाँट्नु पर्दो रहेछ बुढो। दसैँ पनि आयो, अलिकति पैसाको जोगाड गर्न पा हुन्थ्यो, के गर्ने होला खै? अन्त त कता जाने हो र खै? त्यही काजी साहबकोमा गएर माग्ने त होला नि, बरु पछि काम गर्न गएर कटाउँला नि। हुन्छ, त्यही गर्ने त होला नि। बरु तिमी जान्छौ कि म जाऊँ? मै जाउँला नि। हजुर यस्तो बिरामी मान्छे के दुःख पाउनुहुन्छ र?
ये बड़ा भ्यार अल पी जानू भि गए आराम कर खाता को पत्रा में थी हेन तो ए हजुर हाम्रो सहरमा त्यति ठुलठुला दुईटा पक्की घर छन्। उहीँ गएर बस्ने भने त सबै सुविधा सम्पन्न हुन्थ्यो, कति आनन्द रमाइलो पनि हुन्थ्यो। हजुरले त जाम भन्दा कहिल्यै मान्नुहुन्न, खालि यही गाउँको बुकुरो कुरेर बस्ने भन्नुहुन्छ। के कुरा गर्छौ लक्ष्मी तिमीले, हेर यहाँको कस्तो प्रकृति स्वच्छ वातावरण छ, गाउँको जस्तो कहाँ सहरमा हुन्छ। हेर त गाउँतिर जाँदाखेरि पनि सबैले काइसाब आउनु हो भनेर गुन्द्री कामलाहरू बिछ्याइदिन्छन्, कति मान सम्मान गर्छन्। यहाँका तरकारीहरू फलफुलहरू अर्ग्यानिक रूपमा कति खान पाइया छ भन त। सहरमा गएर त कसले चिनियो काइसाब भनेर, त्यहाँ त हराइन्छ हराइन्छ। हेर यो फेरि किन आएको, सके पैसा माग्नु होला। ए बुढा उता हेर्नुहोस् त, त्यो साईले पैसा माग्न आए जस्तो छ। फेरि उसले भने जति पैसा खुरुक्क बोजाबाट झिकेर दिने होइन नि, जम्मा 200 रुपियाँ दिएर पठाउनु होला नि। कस्तो कुरा गर्थ्यौ लक्ष्मी, 200 के हुन्छ र यत्रो चाडमा। हेर त कत्रो महँगी जमाना छ, अब वर्ष दिनको चाड उनीहरूले पनि त मनाउनु पर्यो नि। जाबो 200 के गर्ने हो र। काजी साहब नमस्ते। ल कुर्ती तानेर बस साईले। होइन काजी साहब म यतै ठिक छु, कहाँ हजुरहरूको अगाडिमा कुर्ची यहाँ बस्ने हो र। के कामले आयौ त साईले। यसको अरू के काम हुन्छ र हाम्रो घर आउनलाई, उही त हो नि। लक्ष्मी तिमी धेरै नबोल न, साईले भन त के कामले आयौ। काजी साहब दसैँ मान्नलाई अलिकति पैसा दिनुहुन्छ कि भनेर, बरु म दसैँ पछि काम गर्न आएर कटाउँला नि। भइहाल्छ नि साईले, बरु कति चाहिएको हो। काजी साहब धेरै लगेर त फेरि तिर्न पनि सक्नु पर्यो नि, दिनुहोस् न थोरै थोरै, जति दिए पनि हुन्छ। भइहाल्छ नि। रामा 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 रामा, यत्रो 2000 रुपियाँ किन हो त्यसलाई, लगाएर तिर्न सक्ने होइन के अरे, यही 1000 रुपियाँ दिएर पनि हुन्छ त्यसलाई। लाउनुहोस् ल्याइदिनुहोस्। के क्वार पर हेरिरहेको मलाई। लौ त साईले यही 1000 लगेर काम चलाऊ। हस् काजी साहब हजुरको जय जय होस्, ल म जान्छु है। हस् साईले जाऊ। लक्ष्मी तिमी हुने खानी भए भनेर यी गरिबहरूको यसरी अपमान नगर त। मैले गरेँ अपमान, पाहुना दिन तपाईँको भाइभरिको सम्पत्ति यिनीहरूले लैदिन्छन् खाइदिन्छन् र बल्ल थाहा पाउनुहोला। के भन्ने अछालको जमाना, हेर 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 झर्केर गई है गाँधे। के दशा लागेछ त आयौ तिमी। अनि पैसा पाइयो त। थोरै भयो नि दिनु भएको छ, अब के गर्ने त नि, यही भयो नि भान्जा भान्जीको हात चिसो गराउनु भइहाल्छ। अब नहुनेलाई यही भए पनि भइहाल्यो नि। जाऊ न औषधिले पानी ल्याऊ न, आज झाप्रै झाड दुखिया छ। अघि नै खाएको होइन, थाहा छैन खानु है भनेर। भेटाइन कि कता रहेछ रहेछ। Thank you.
भन्नुभयो छिटो आउनुहोस् त, सायद जानी भयो क्या फेरि, मैले ढोकामा लगाइसकेँ। ल ल ल म आइहालेँ। आइए बाबै, कहाँ जराक जुरुक गर्न मिलिया छ र यो ढालले। हरि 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 ल लगामा अब ठिक ल, अब मैले तिमीलाई लगाइदिन त होला के रे। के गर्नु त, लाउनै पर्यो। ल सुख शान्ति समृद्धि होस्, विद्या बुद्धि यसरी बढोस्, ज्ञानी छौ बुझ्ने छौ, दुर्गा माताले रक्षा गर्नु। ल एकदम सौभाग्यवती भए, सुख शान्ति समृद्धि होस्, सधैँ दुर्गा देवी दाइना हुन्। ल यसो गर त, यहीँ त होला नि। ल ए ढौ दिन्छौ पखाइ। ल सौभाग्यवती भए, सुख शान्ति समृद्धि होस्। ल बुढो हजुरलाई अब टिका कसले लगाइदिन्छ त, हजुरको निधार त खाली हुने भयो त। केही हुँदैन बुढी, मलाई यति धेरै माया गर्ने तिमी छौ, तिम्रो साथ सधैँभरि यसरी नै पाइरहँ, मलाई त्यति भए पुग्छ बुढी। होइन बुढा, आज दसैँको टिका त आफूभन्दा ठुला बडाको हातबाट लगाएर आशीर्वाद लिने भन्छन्। हिँड्नुहोस् जाम, काजी साहब कहाँ गएर टिका लगाएर आशीर्वाद लिऊँ। हुन्छ बुढी, जाम त जाउ त, यसो ढोका हुल त। ल यो पनि यसो भित्र राखौँ है। ल राख। ल बुढी, अब छोरा बुहारी पनि टिका लगाएर ससुरालतिर गइसके, अब आउने मान्छे पनि गाउँका धेरै जसो आइसके, अरू आउनेवालै होला नि। अब यसो दुई गाँस टिपेर आउनुपर्छ कि यही बिचमा, कसो गर्ने हो? हुन्छ त्यसै गरौँला नि। हेर्नुहोस् त, हिजो लगाएको पैसा सबै भ्याएछन् क्या, नपुगेर फेरि माग्न आउँदैछन् तिनीहरू त। होइन, तिमीले उनीहरूलाई किन देखिसन्ने हो ह? तिम्रो घरमा काम पर्दाखेरि जति बेला पनि काम गरिदिएकै छन्, अहिले यसो सहयोग दिने बेलामा किन यस्तो चित्त दुखाउँछौ तिमीले ह? तपाईँले जस्तै पनि मैलाई मात्रै गाली गर्नुहुन्छ के, आज दसैँको दिन त कमसेकम गाली गर्न छोड्नुहोस्। भाइ साहब नमस्कार। ओहो ल नमस्कार नमस्कार बाबु, साइली बाबु ल बस, साइली ल बस बस। होइन तिमीहरू आज पनि पैसा नपुगेर माग्न आएका हो क्या? लक्ष्मी तिमी चुप्प लाग त, कति बोल्न सकेको हो के? काजी साहब हेर्नुहोस् न, उहाँलाई टिका लगाइदिने कोही पनि हुनु भएन, निधार किन खाली राख्ने भनेर हजुरकोमा आएको। शिव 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 शिव, के सुन्न परेको यस्तो, यस्ता गरिब पाखेलाई पनि हामीले टिका लगाइदिन पर्ने दिन आयो अब। काजिनी साहब, दसैँको टिका त ठुला बडाको हातबाट लाएर आशीर्वाद लिने हो, धनीले दसैँको टिका लाउने गरिबले नलाउने भन्ने हुँदैन। यो चाड त सनातन संस्कृतिदेखि नै सबैले मनाउँदै आएको चाड हो, फेरि हजुरले हामीलाई किन गरिब भनेर यति विधि छिछि र दुर दुर गर्नुहुन्छ र मालिक साहब? सकिन्छ सबैको मान सम्मान गरौँ, सकिँदैन अपमान पनि कसैलाई नगरौँ, धनी भएर अलिकति गरिबको पनि थोरै पीडा बुझ्ने गरौँ। हो म मान्छु, म धनको धनी त छैन,
तर मालिक निसाब इज्जत को भनी धनी छु। अब हजुरहरुलाई टीका लगाइदिन मन छ भनेदेखि लगाइदिनुस्, लगाइदिनु न भनेदेखि त ठिकै छ हामी जान्छौँ, तर हाम्रो यस्तो अपमान पनि नगरिदिनुस्। साइला आइज, म लगाइदिन्छु टिका। रात दिन यिनीहरू नभइकन पाइलो सर्दैन, अझै उही ठुली हिउँदी रहेछ। साइला साइली आ बस, टिका मैले लगाइदिन्छु, कसले छेक्दो रहेछ हेर्छु म पनि। साइला साइली मलाई माफ गरिदेऊ, आ बस तिम्रो दुईजनालाई जो मैले टिका लगाएर आशीर्वाद दिन्छु। धन्यवाद मालिक साहब, आज त म त खाली हुने भयो भने त कस्तो पिर पर्यो थियो मालिक साहब मलाई त। पिर न मान साइला, मेरो आँखा खुल्यो, आज त आँखा जो भरिएर आयो मालिक साहब। मङ्गलम भगवान् विष्णु मङ्गलम गरौँ, मङ्गलम पुटिकाछ बामा नभए पनि मैले त हजुरलाई मङ्गलकाली भद्रकाली मालिक साहब दुर्गा क्षमा शिवा दात्री स्वा स्वदा नमस्तुते। ल साइला राम्रो गर्दै जानु, राम्रो मेहनती छौ, परिश्रमी छौ, इमान्दार छौ, यस्तै इमान्दारी सधैँभरि रहिरहोस्। ल साइला तिमीलाई चाहिने धेरै धेरै आशीर्वाद छ। ल साइली ल अब काम गर्न पनि आएकै छौ, राम्रो काम पनि गरेकी जो छौ, इमान्दार छौ तिमीहरू बुढाबुढी जो, तिमीहरूको सुख शान्ति र सन्तोष होस्। ल साइली फेरि आउँदाखेरि आ काखा चाहिँ यसो लालो बालो पनि लिएर आउनु आइसल आउँदा। ल साइला र साइलीलाई चाहिँ धेरै धेरै दसैँको शुभकामना र आशीर्वाद छ है। ल ल साइली ल कुनै केटी नभए पनि मेरो तर्फबाट राख, ल ल ल राख राख केही भएन। होइन होइन काजी साहब, मैले यसो कसैले ल्याउनु त केही पनि परेन साइला, परेन परेन। ल भाग्य मानी भयो, भाग्य मानी भयो साइला।